स्वागत छ यहाँहरुलाई। आज हामी बीबीएस फर्स्ट इयर को क्याश फ्लो स्टेटमेन्ट भन्ने च्याप्टरलाई लिएर यहाँ उपस्थित भएका छौं। यो चाहिँ हाम्रो बोर्ड एक्जाममा 15 मार्क्स को लागि सोध्ने हुन्छ र यसमा चाहिँ हामीले मात्र 2 वटा मोडलको क्वेशन प्र्याक्टिस गर्नुपर्ने छ। टाइटलबाट सुरु गरौँ। क्याश फ्लो स्टेटमेन्ट त्यस्तो फाइनान्शियल स्टेटमेन्ट जसले चाहिँ क्याशको इनफ्लो र आउटफ्लोलाई शो गर्छ। इनकमिङ अफ क्याश र आउटगोइङ अफ क्याशलाई शो गर्छ। कम्पनीमा कहाँबाट पैसा आयो हैन, के एक्टिभिटीजले पैसा आयो र के एक्टिभिटीजमा त्यो पैसा युज भयो त त्यो कुरा शो गर्ने जुन स्टेटमेन्ट छ त्यो स्टेटमेन्टलाई हामी के भन्छौं त क्याश फ्लो स्टेटमेन्ट भनेर बुझ्ने हुन्छौं है। त केयर गर्नु होला, जहिले पनि इनफ्लोले गर्दा क्याश ब्यालेन्स बढ्छ भन्न खोजेको इनकमिङ अफ क्याशले गर्दा पहिला मसँग 1 लाख रुपैयाँ थियो, फेरि 10,000 आयो भनेको इनफ्लो भयो। त अब 1 लाख पहिलाको थियो, 10,000 आयो भने 1,10,000 भयो, क्याश बढ्यो। त इनफ्लोले गर्दा क्याश बढ्छ र आउटफ्लोले गर्दा क्याश चाहिँ तपाईको घट्छ भनेको पहिलादेखि 1 लाख थियो, त्यहाँबाट मैले 10,000 पे गरे कसैले, तब त 90,000 हुनेछ भनेको घट्यो हो। त यही कुराको रेकर्डिङ हामीले यो क्याश फ्लो स्टेटमेन्टमा हेराउनु पर्ने छ। अब चाहिँ क्याशको इनफ्लो र आउटफ्लोलाई इफेक्ट गर्ने मात्र 3 वटा एक्टिभिटी छ बिजनेसमा। पहिलो चाहिँ अपरेटिङ एक्टिभिटीज हैन, पहिलो हामीले अपरेटिङ एक्टिभिटीज को हेर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ अर्को इन्भेस्टिङ एक्टिभिटीज छ र लास्ट चाहिँ हाम्रो के छ त फाइनान्सिङ एक्टिभिटीज छ। त यही 3 वटा एक्टिभिटीजले गर्दा क्याशमा चेन्जहरु आउने हुन्छ। क्याशमा आइदर इनफ्लो हुन्छ या आउटफ्लो हुन्छ बिजनेसमा, ठीक छ। त हामीले यहाँ के गरेका छौं, रफली फर्मेट राखेका छौं। यही कुरा हामी ओरिजिनल फर्मेटमा हेराउने छौं, यहाँबाट बुझ्ने प्रयास गरौँ, ठीक छ। त हामीले के राखेका छौं, सुरुमा क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज। त क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीजमा तपाईले 6 वटा सब हेडिङ राख्नुपर्ने हुन्छ। 6 वटा सब हेडिङ राख्नुपर्ने हुन्छ। पहिलोमा के राख्नु पर्ने हुन्छ तपाईले, क्याश सेल्स या क्याश रिसिभ्ड एन्ड कलेक्सन फ्रम कस्टमर और डेप्टर। हेर्नु होला, सेल्सबाट के कति क्याश आयो त्यसको रेकर्डिङ गर्नु छ। अर्को कस्टमर या डेप्टरबाट उठाउनु पर्ने के छ त्यो कुराको रेकर्डिङ गर्नु छ। त हामीले यसमा के राख्ने, कुन पोइन्ट रेकर्ड हुन्छ त सेल्स रेभेन्यू तपाईलाई इन्कम स्टेटमेन्टमा दिएको हुन्छ। डिस्काउन्ट एलाउड भनेर छ भने त्यो यसमा आउँछ। अर्को अकाउन्ट रिसिभेबल या बिल्स रिसिभेबल, जे पनि रिसिभेबल यसैमा आउने हुन्छ, अकाउन्ट रिसिभेबल। अर्को डेप्टर्स भनेर दिएको हुन्छ, सन्डे डेप्टर क्वेशनमा दिएको हुन्छ, अथवा यो डेप्टरलाई तपाईलाई बुक डेप्ट भनेर दिएको हुन्छ क्वेशनमा, बुक डेप्ट्स भनेर दिएको हुन्छ। त यो जति पनि हामीले यहाँ पोइन्टहरु राखेका छौं त्यो सुरुको हेडिङमा रेकर्ड हुने हुन्छ। के त सेल्स, डिस्काउन्ट एलाउड, रिसिभेबल, डेप्टर्स, या त्यसलाई हामी बुक डेप्ट भनेर भन्न सक्छौं। अथवा सिम्पली भन्नु पर्दा यहाँ चाहिँ करेन्ट एसेट्स को रेकर्डिङ हुने हुन्छ है। क्याश र क्याश इक्विभ्यालेन्टलाई छोडेर यहाँ के त करेन्ट एसेट्स के यसमा भन्न सकिन्छ, करेन्ट एसेट्स को रेकर्डिङ हुन्छ पहिलो हेडिङमा। दोस्रो हेडिङ छ हाम्रो क्याश परचेज हैन, परचेज गर्दाखेरिको कुरा गर्दै छ, एन्ड पेड टु सप्लायर। त यसमा हाम्रो सीओजीएस कस्ट अफ गुड्स सोल्ड पहिला रेकर्ड हुन्छ। अब कस्ट अफ गुड्स सोल्ड मा वेजेज इन्क्लुड हुनु भएन, केयर गर्नु होला, वेजेज आउनु छैन। अथवा जेनरली के बुझ्नु होला, ओपनिङ स्टकमा परचेज जोड्नु छ माइनस क्लोजिङ स्टक गरिदिनु छ, अनि जुन भ्यालु आउने छ त्यो भ्यालु नै के हो त सीओजीएस को भ्यालु हो भनेर राख्नु होला, ठीक छ। अब यहाँ के गर्नु पर्यो, वेजेज पर्नु भएन, वेजेज पर्नु भएन। परचेजसँग रिलेटेड एक्सपेन्सेस पर्न सक्छ है, क्यारिज इनवार्ड भन्ने कुरा जुन छ त्यो पर्न सक्छ, तर वेजेज पर्नु भएन यसमा। अर्को चाहिँ यसमा क्रेडिटर्स, जस्तै यहाँ चाहिँ डेप्टर्स रेकर्ड हुन्थ्यो त्यहाँ क्रेडिटर्स रेकर्ड हुन्छ। यहाँ हेर्नु होला, यहाँ अकाउन्ट रिसिभेबल रेकर्ड छ त यहाँ चाहिँ अकाउन्ट पेबल भनेर रेकर्ड गर्नु होला। र अर्को यहाँ डिस्काउन्ट एलाउड थियो, यहाँ चाहिँ डिस्काउन्ट रिसिभ, किन्दाखेरि त डिस्काउन्ट पाउँछौ नि, यदि रिसिभ छ भने यसमा हेराउनु होला। अर्को छ सी को हेडिङ क्याश पेड टु एम्प्लोइ एन्ड अदर एक्सपेन्सेस। यो हेडिङमा के कुरा रेकर्ड गर्ने त अपरेटिङ एक्सपेन्सेसहरु हाल्नु होला। अपरेटिङ एक्सपेन्सेस विदाउट डिप्रिसिएसन, केयर गर्नु होला, यसमा डिप्रिसिएसन पर्नु भएन। त यहाँ के छ, अपरेटिङ एक्सपेन्सेसमा जेनरली के हुन सक्छ त स्यालेरीज क्वेशनमा दिन सकेको हुन सक्छ इन्कम स्टेटमेन्टमा, वेजेज होला, इन्स्योरेन्स दिएको छ भने त्यो हाल्नु होला, रेन्ट छ भने, र यससँग रिलेटेड प्रिपेड या आउटस्ट्यान्डिङ पनि यसैमा आउँछ। जस्तै आउटस्ट्यान्डिङ त्यो स्यालेरी छ भने आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर नर्मली राखेको छौं, प्रिपेडहरु छन् भने त्यो प्रिपेडहरु पनि यसैमा रेकर्ड हुने हुन्छ, केयर गर्नु होला। डी को हेडिङ छ इन्ट्रेस्ट पेड। अब इन्ट्रेस्ट पेडमा तपाईलाई इन्ट्रेस्ट अन बैंक लोन, इन्ट्रेस्ट अन डिभेन्चर या बोन्ड यसरी भनिदिन सक्छ, अथवा त्यही इन्ट्रेस्टको आउटस्ट्यान्डिङ हुन सक्छ, त त्यो सबै कुरा यसैमा रेकर्ड हुन्छ, केयर गर्नु होला। ट्याक्स पेड छ यी नम्बरमा। त ट्याक्स पेड को जेनरली तपाईले के हुन्छ त अमाउन्ट दिएको हुँदैन, त्यहाँ चाहिँ प्रोभिजन फर ट्याक्स दिएको हुन्छ, त्यसको क्याल्कुलेसन गर्नुपर्ने हुन्छ, त्यो चाहिँ हामी हेर्छौं। अहिले चाहिँ नर्मली के बुझ्नु होला, यीमा ट्याक्स पेड भनेर रेकर्ड गर्नु छ। र यफ नम्बर क्याश फ्रम एक्स्ट्राअर्डिनरी आइटम। एक्स्ट्राअर्डिनरी आइटम भन्ने बित्तिकै जे पनि रिसिभ, जस्तै स्यालेरी रिसिभ, डिभिडेन्ड रिसिभ, रेन्ट रिसिभ, त्यो भयो, या बैंक ओभरड्राफ्टसँग रिलेटेड केही छ भने त्यो कुरा यसैमा रेकर्ड हुन्छ, केयर गर्नु होला।
त्यो सबै गरिसकेपछि हामी के गर्छौं ए बी सी डी ई एफ यो सबैको टोटल जोड दिन्छौं ठीक छ। त त्यो जोड्नु भनेको के हो त नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज त्यो चाहिँ कसरी आयो त सबैलाई जोडेर त्यो ब्यालेन्स चाहिँ तपाईले हेराउनु पर्ने हुन्छ। त्यसलाई हामी क्यापिटल ए भनेर मानिदिन्छौँ अहिले एकछिनको लागि मानिदिउँ। अब चाहिँ अर्को एक्टिभिटीजको कुरा गरौँ। इन्भेस्टिङ एक्टिभिटीजमा चाहिँ हामीले के रेकर्ड गर्नुपर्ने हुन्छ त क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज। यसमा चाहिँ तपाईले मात्र दुईवटा कुरा पर्चेज अफ फिक्स एसेट्स र इन्भेस्टमेन्ट, अर्को सेल्स अफ फिक्स एसेट्स एन्ड इन्भेस्टमेन्ट, यही कुरा रेकर्ड गर्नु छ। अब यसमा यससँग रिलेटेड कुराहरू के छन् हैन नोटहरू के छन् त्यो अहिले हामी डिस्कस गर्छौँ। अहिले रफली बुझ्नु होला खाली फर्मेट। पर्चेज अफ फिक्स एसेट्स जहाँ कि ल्यान्ड बिल्डिङ फर्निचर प्लान्ट यो दिन सक्छ क्वेसनमा तपाईलाई। अनि पर्चेज अफ इन्भेस्टमेन्ट छ भने त्यसैको सेल्स ठीक छ। अनि त्यसै अब त्यसलाई टोटल गर्नुहुन्छ भने नेट क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज आउँछ जसलाई तपाई क्यापिटल बी भनेर मानिदिनु होला। अर्को छ लास्ट क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटीज। त फाइनेन्सिङ एक्टिभिटीज भन्ने बित्तिकै याद राख्नु होला शेयर डिभेन्चर डिभिडेन्ड बोन्ड, शेयर डिभेन्चर डिभिडेन्ड बोन्ड भनेर ठीक छ। त यहाँ त्यही गरेका छौँ हामी शेयर डिभेन्चर डिभिडेन्ड पेड अनि ब्याङ्क लोन बोन्ड, यसरी यो सबै कुराहरू यसमा राख्नु होला। डिभिडेन्ड पेड केयर गर्नु होला। डिभिडेन्ड पेड यहाँ आउँछ, रिसिभ्ड छ भने एक्स्ट्रा अर्डिनरीमा आउँछ र यसको टोटल गर्नुहुन्छ भने तपाईको नेट क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटीज आउँछ जसलाई हामी क्यापिटल सी मान्छौँ र क्यापिटल ए त्यसैगरी क्यापिटल बी र क्यापिटल सी लाई जोड्छौँ भने त्यो आउँछ नेट चेन्ज इन क्याश, जुन चाहिँ हामी यहाँ हेरेका छौँ नेट चेन्ज इन क्याश ए प्लस बी प्लस सी। र त्यसमा तपाईले ओपनिङ ब्यालेन्स अफ क्याश या ब्याङ्क जोड दिनुहुन्छ भने क्लोजिङ आउँछ। यही हाम्रो एन्सर हुनेछ। अब यसमा यो त हाम्रो जस्ट रफ थियो, लर्न गर्नलाई थियो। अब यसमा चाहिँ कसरी बुझ्ने इन्फ्लो भयो कि आउटफ्लो भयो क्याशको। इन्फ्लोले क्याश ब्यालेन्स बढाउँछ हामीले बुझिसकेको छौँ र आउटफ्लोले क्याश ब्यालेन्सलाई घटाउँछ त्यो पनि क्लियर भइसकेको छ। त रुल हेर्नु होला यदि एसेस्ट हो भने जेनरल है एसेस्ट हो, एसेस्ट बढिरहेको छ भने के गर्नु होला एसेस्ट बढिरहेको छ भने जहिले पनि क्याश आउटफ्लो बुझिन्छ। एसेस्ट बढ्नु भन्न खोजेको पहिला भनौँ न कुनै स्कुलमा 10 वटा बेरेन्च थियो अहिले आएर 20 वटा भयो। त भन्न खोजेको के 10 वटा अझै किने होला त किन्नु भनेको त क्याश बाहिर जानु हो नि त हो। त यदि एसेस्ट बढ्नु भनेको पर्चेज हो र पर्चेज हो भने त्यो क्याश के हुन्छ त आउटफ्लो हुन्छ जेनरली। त माइनस बुझ्नु होला। एसेस्ट घट्यो पहिला कुनै फर्निचर शपमा हैन 5 वटा सोफा थियो अहिले चाहिँ 3 वटा छ त भनेको 2 वटा बेचेको बुझिन्छ। त 2 वटा बेच्नु भएको छ भने पैसा आउँछ। त एसेस्ट घट्नु भनेको सेल बुझिन्छ, सेल भएको हुनाले पैसा आयो भनेर प्लस बुझिन्छ। त एसेस्ट को रुल के भयो यदि एसेस्ट बढिरहेछ भने आउटफ्लो हुन्छ माइनस गरेर एमाउन्ट हेराउनु होला। एसेस्ट घटिरहेको छ भने सेल बुझिन्छ त्यो भनेको प्लस गरेर एमाउन्ट सो गर्नु होला। अनि ठ्याक्कै हुन्छ लायबिलिटीज एन्ड क्यापिटलमा ठ्याक्कै यसको उल्टो हुन्छ है। क्यापिटल एन्ड लायबिलिटी क्यापिटल एन्ड लायबिलिटीज बढ्नु भनेको के हो जस्तै पहिला 1 लाख लोन लिएको थिए अहिले 2 लाख भइसकेको छ त भन्नु खोजेको फेरि 1 लाख लिई होला हैन त भनेको प्लस बुझ्नु होला। यदि क्यापिटल एन्ड लायबिलिटीज बढिरहेछ भने त्यो प्लस भयो भनेको इन्फ्लो हो। घटिरहेको छ भने के बुझिन्छ रिडक्सन या तिरेको बुझिन्छ। 1 लाख को लोन थियो अहिले आएर 50,000 छ भनेको 50,000 तिरी होला हो। त त्यो रिडक्सन भएको हुनाले माइनस या यसरी बुझ्नु होला कि क्यापिटल लायबिलिटीज घटिरहेछ भने आउटफ्लो भयो माइनस र बढिरहेछ भने इन्फ्लो हो प्लस। यही रुलहरू याद राख्नु होला। अर्को जेनरल रुलहरू के छ त एक्सपेन्सेसहरू जस्तै कस्ट अफ गुड्स सोल्ड कस्ट हो त त्यो त नर्मली यतिकै खर्च माइनसै हुन्छ जहिले पनि भ्यालु घट्छ। त्यसैगरी तपाईको डिस्काउन्ट एलाउड छ नर्मल माइनसै हुन्छ। त्यसरी मतलब खर्चहरूले आउटफ्लो नै भइरहेको हुन्छ जेनरली यो याद राख्नु होला। अब यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू के छन् जस्तै ट्याक्स पेड कसरी निकाल्ने। कुनै बेला तपाईलाई यहाँ जुन दिएको छ डिभिडेन्ड पेड यो डिभिडेन्ड पेड डाइरेक्टली दिएको हुँदैन त्यो निकाल्नु पर्ने हुन्छ। त्यो कसरी निकाल्ने र अर्को मोस्ट इम्पोर्टेन्ट थिङ्स इन्भेस्टिङ एक्टिभिटीजमा पर्चेज प्राइस कसरी निकाल्ने यदि एकुमुलेटेड डिप्रिसिएसन दिएको छ भने। यस त त्यो कुराहरू अब हामी डिस्कस गर्ने छौँ। यहाँ तपाईहरुले यो रफली याद राख्नु होला। यही कुराहरू ओभरअली चारैतिर युज हुने हुन्छन्। अब बुकको फर्मेटमा धेरै कुराहरू छ त्यो सबै कुरा हामीले चाहिँदैन। यति याद राख्नुभयो भने सबै क्वेसन तपाई इजिली सल्भ गर्न सक्नुहुन्छ। र यसमा हामीले मात्र 2 वटा प्याटर्नको क्वेसन पढ्नु छ। हामीले सुरुमा डिस्कस गरेका थियौँ त्यो प्याटर्न के छ त फर्स्ट प्याटर्नमा तपाईको क्वेसन के हुन्छ त्यो हेर्नु होला। फर्स्ट प्याटर्नको क्वेसनमा तपाईलाई लास्ट इयरको ब्यालेन्स सिट दिन्छ। लास्ट इयरको ब्यालेन्स सिट है रफली मैले यहाँ राखे लास्ट 2 इयरको ब्यालेन्स सिट दिन्छ। त्यहाँबाट इन्क्रिज डिक्रिज चिन्नु पर्ने हुन्छ। एउटा यो भयो गिभनमा। अर्को तपाईले दिन्छ इन्कम स्टेटमेन्ट हैन रफली यो राखौं। र अर्को एडिशनल इन्फर्मेसन दिन सक्छ एडिशनल
एडिशनल इन्फर्मेसन लेट अस सपोज यो दिन सके यो एउटा फर्स्ट प्याटर्नको क्वेसन जुन चाहिँ हामी क्लास 12 मा पनि गरिसकेको छौँ र एउटा न्यू प्याटर्न के छ त न्यू प्याटर्नको क्वेसनमा न्यू प्याटर्नमा तपाईलाई ट्रायल ब्यालेन्स दिन्छ सिधै र एडिशनल इन्फर्मेसन अब यहाँबाट तपाईले के गर्नु छ त क्याश फ्लो स्टेटमेन्ट बनाउनु छ यही दुईवटा प्याटर्नको क्वेसन हामीले बुझ्नु छ पहिलो जुन कि ब्यालेन्स सिट तपाईलाई दिएको हुन्छ हैन लास्ट 2 इयर को ब्यालेन्स सिट दिएको हुन्छ इन्कम स्टेटमेन्ट एडिशनल इन्फर्मेसन छ भने दिएको हुन्छ जेनरली यो दुईटा दिन्छ यो दुईटाबाट हामीले क्याश फ्लो स्टेटमेन्ट बनाउनु भन्छ एउटा भयो यो प्याटर्न अर्को न्यू प्याटर्न के हुन्छ तपाईले ट्रायल ब्यालेन्स र एडिशनल इन्फर्मेसन दिएर सोध दिन सक्छ क्याश फ्लो स्टेटमेन्ट यही दुईटा हामीले सिक्नु पर्ने छ एकदम इजी इन्ट्रेस्टिङ नर्मल छ टेन्सन लिनु पर्दैन र यो रफली यो याद राख्नु होला ठीक छ हामीले थाहा भइसकेको छ इनफ्लो कसरी चिन्ने आउटफ्लो कसरी चिन्ने त्यही एसएस को रुलहरु याद राख्नु होला नर्मल भइहाल्यो अनि त्यसपछि अब हामी मेनली इन्भेस्टिङ एक्टिभिटीजमा कतिखेर चाहिँ त्यो वर्किङ नोट बनाउने र कुन बेला चाहिँ बनाउनु पर्दैन त्यो कुरा अब हामी डिस्कस गर्ने छौं है केयर गर्नु होला नोट हेरौं ट्याक्स पेड चाहिँ कसरी निकाल्ने क्वेसनमा हामीले के दिएको हुन्छ प्रोभिजन फर ट्याक्स दिएको हुन्छ ब्यालेन्स सिट भित्र र बाहिर पनि प्रोभिजन फर ट्याक्स दिएको हुन्छ है त्यो केसमा तपाईले मानिदिउ यसरी दिएको छ ब्यालेन्स सिटमा तपाईको ब्यालेन्स सिट प्रोभिजन फर ट्याक्स भनेर दिएको छ इयर 1 इयर 2 भनेर हुन्छ त्यहाँ त्यो इयर 1 मा 30000 मानिदिउ हैन अनि यसमा चाहिँ 20000 यसरी दिएको छ भने तपाईलाई अनि बाहिर पनि एडिशनल इन्फर्मेसन अफ प्रोभिजन फर ट्याक्स भनेर 10000 दिएको छ है त यो केसमा हामीलाई के गर्नु छ यो ओपनिङ ब्यालेन्समा न्यू वालालाई जोड्नु छ आ माइनस क्लोजिङ गर्नु छ त्यही गर्नु छ है यहाँ के भनेको छ बिगिनिङ प्रोभिजन फर ट्याक्स भनेको बिगिनिङ भनेको यो भयो तपाईको स्टार्टिङ प्लस न्यू प्रोभिजन भनेको 10000 भनेको 30 प्लस 10 हैन 30 प्लस 10000 अनि माइनस क्लोजिङ या इन्डिङ भनेको क्लोजिङ कति छ 20000 यसरी गर्दिनु होला भनेको 20000 आउँछ त्यो 20000 के भयो त हाम्रो ट्याक्स पेड भयो त्यसरी नै हुन्छ डिभिडेन्ड पेड को लागि पनि यदि डिभिडेन्ड पेड को पनि तपाईलाई प्रोभिजन फर डिभिडेन्ड दिएको छ ब्यालेन्स सिटमा सेम ब्यालेन्स सिटमा यहाँ डिभिडेन्ड पर प्रोभिजन फर डिभिडेन्ड भनेर दिएको छ 30-20 अनि बाहिर चाहिँ फेरि प्रोभिजन फर डिभिडेन्ड भनेको छ भने सेम ट्रिटमेन्ट गरिन्छ ओपनिङमा न्यू जोड्नु माइनस क्लोजिङ गर्नु र अर्को एउटा के छ पहिलो त त्यो भयो कि त्यस्तो दिएको छ भने अर्को एउटा तपाईलाई के दिएको हुन्छ कि त्यो प्रोभिजन फर डिभिडेन्ड डाइरेक्टली दिदैन त्यहाँ एउटा यो इन्फर्मेसन छ तपाईलाई रिटर्न अर्निङ को ब्यालेन्स दिएको छ या त प्रॉफिट लस अकाउन्ट को त्यहाँ ब्यालेन्स दिएको हुन्छ त त्यो बेला तपाईले के गर्नु पर्ने हुन्छ जस्तै यसैमा हेर्नु होला यदि त्यस्तो दिएको छ भने ब्यालेन्स सिटमा हामीलाई यसरी रिटर्न अर्निङ भनेर इयर 1 इयर 2 भनेर यसरी दिएको होला 30000 मानिदिउँ 40000 अनि बाहिर चाहिँ तपाईको त्यो इन्कम स्टेटमेन्टमा नेट इन्कम हैन फर द इयर भनेर मानिदिउँ 40000 यसरी दिएको छ भने त्यो बेला के गर्नु पर्ने हुन्छ यसको डिफरेन्स भ्यालुमा भन्न खोजेको सेम नर्मल कि यो 30000 मा 40000 जोड दिने भनेको ओपनिङमा न्यू जोड्ने माइनस क्लोजिङ यहाँ होला बिगिनिङ ब्यालेन्स अफ रिटर्न अर्निङ प्लस नेट इन्कम 40000 माइनस इन्डिङ त्यसैमा यो गर्नु हुन्थ्यो भने 30000 प्लस 40000 माइनस 40000 हैन ओपनिङमा न्यू जोड्नु छ यो माइनस गरिदिनु छ यसरी अनि आइदिन्छ हाम्रो के त डिभिडेन्ड पेड केयर गर्नु होला रिटर्न अर्निङ को युज यहाँ छ यही रिटर्न अर्निङलाई तपाईले कुनै बेला प्रॉफिट लस अकाउन्ट भनेर भित्र दिएको होला त यसरी नै गर्नु छ कि डिभिडेन्ड पेड निकाल्नलाई के गर्नु छ बिगिनिङ ब्यालेन्स अफ रिटर्न अर्निङमा नेट इन्कम अहिलेको नेट इन्कम भनेको इन्कम स्टेटमेन्टमा दिएको हुन्छ त्यो जोड दिनु छ र इन्डिङ ब्यालेन्सलाई घटाइदिनु छ त यो थियो नर्मल क्याल्कुलेसन अब चाहिँ आउँ हामी इन्भेस्टिङ को लागि मेन इन्भेस्टिङमा हामीले वर्किङ नोट पर्ने हुन्छ त इन्भेस्टिङमा तपाईलाई के हुन्छ त हामीले यहाँ राखेको छौं फर इन्भेस्टिङ एक्टिभिटीज को लागि व्हेन देयर इज नो एक्युमुलेटेड डेप्रिसिएसन कुनै फिक्स एसेट को है के गर्नु होला कुनै फिक्स एसेट मा मात्र डिप्रिसिएसन दिएको छ एक्युमुलेटेड डिप्रिसिएसन दिएको छैन भने इन्फर्मेसनमा खाली के दिएको छ त डिप्रिसिएसन फर द इयर दिएको छ भने तपाईले वर्किङ नोट बनाइरहनु पर्दैन डाइरेक्ट पनि सोलुसन गर्न सक्नुहुन्छ त परचेज को हो भने नेट इन्क्रिज कति भयो परचेज भनेको त इन्क्रिज हो नि त फिक्स एसेट को भ्यालुमा इन्क्रिमेन्ट आउनु नै के हो त परचेज हो फर एक्जाम्पल जस्तै मानिदिउ प्लान्ट एन्ड मेसिनरी यसरी ब्यालेन्स सिटमा हामी हेरिरहेको छु इयर 1 इयर 2 मा यसरी त यहाँ थियो 1 लाख को स्टार्टिङ इयरमा अहिले 2 लाख को छ त यो भनेको त हाम्रो परचेज हो नि त कतिले बढिरा छ त्यही यहाँ भनेको छ नेट इन्क्रिज कति छ त 1 लाख को 2 लाख बाट अथवा यसरी बुझौँ न पहिला 1 लाख थियो अहिले 2 लाख छ त भनेको कतिले बढ्यो त 1 लाखले बढेको हो करेन्ट बाट लास्ट इयर को घटाइन्छ 2 लाख माइनस 1 लाख गर्नुहुन्छ भने 1 त त्यो 1 लाख मा के गर्दिनु छ डिप्रिसिएसन फर द इयर जोड दिनु छ कतिखेर जतिखेर एक्युमुलेटेड डिप्रिसिएसन दिएको छैन
त्यो बेला के गरिदिन्छ नेट इन्क्रिजमा हेर्नु होला इन्क्रिज छ भने प्लस डिप्रिसिएसन इन्क्रिज भनेको त प्लस हो नि त हो त प्लस डिप्रिसिएसन जस्तै अब 1 लाखले बढिरहेको छ अनि बाहिर चाहिँ डिप्रिसिएसन फर द इयर 20,000 दिएको छ भने जोड दिनु होला कति भयो 1,20,000 त सिधै 1,20,000 रेकर्डिङ हुन्छ पर्चेज भ्यालु इजी अर्को सेल्स को हो भने सेल्स भने बित्तिकै घटेको जस्तै 1 लाख को मेसिनरी थियो प्लान्ट मेसिनरी थियो अहिले 50,000 भयो भनेको घटेको हो नि त अब एकुमुलेटेड डिप्रिसिएसन क्वेशनमा छैन भने के गर्दिने कतिले घट्यो त 50,000 ले घटेको छ यस त्यो 50,000 मा हामीले के गर्दिनु छ डिप्रिसिएसन घटाइदिनु छ 50,000 बाट डिप्रिसिएसन के गर्दिनु छ घटाइदिनु छ बस नर्मल यति नै केयर गर्नु छ तपाईले कि यदि एकुमुलेटेड डिप्रिसिएसन दिएको छैन भने यदि नेट इन्क्रिज छ भने डिप्रिसिएसन जोड्नु होला त्यो भनेको पर्चेज को केस हो नेट डिक्रिज छ भने माइनस गर्नु होला डिक्रिज भनेको पनि त माइनस हो नि त हो त सेल्स भनेको नेट डिक्रिज हुन्छ मतलब सेल्समा डिक्रिजै हुन्छ त त्यो नेट डिक्रिजमा डिप्रिसिएसन घटाइदिनु छ है त्योबाट डिप्रिसिएसन घटाइदिनु छ के आउँछ त त्यही पर्चेज प्राइस अफ फिक्स एसेट या सेल्स प्राइस अफ फिक्स एसेट यहाँबाट तर मानिदेऊ यदि हामीलाई एकुमुलेटेड डिप्रिसिएसन दिएको छ भने के गर्ने जस्तै यही प्लान्ट एन्ड मेसिनरीमा हामीले एकुमुलेटेड डिप्रिसिएसन ब्यालेन्स सिटमा दिएको छ त्यसपछि बाहिर डिप्रिसिएसन फर द इयर भनेर दिएको छ भने के गर्ने हैन त त्यो बेला हामीले यहाँ के राखेको छ हेर्नु होला तपाईले वर्किङ नोट बनाउनु पर्ने हुन्छ र त्यो केसमा तपाईको सेल्स भ्यालु पनि दिएको हुन्छ है त हामीले के गर्नु छ वर्किङ नोटमा जुन मेसिनरीको हामी बनाउँदै छौं जहिले पनि याद राख्नु होला एसेट भनेको डेबिट साइड हुन्छ यस त हामीले के गर्नुपर्छ पहिला डेबिट साइडबाट सुरु गर्नुपर्छ टु ब्यालेन्स बीडी एसेट हो भने बीडी भनेको जहिले पनि डेबिट साइडमा हुन्छ यदि कुनै तपाईले लायबिलिटीज को बनाउँदै हुनुहुन्छ जस्तै एकुमुलेटेड डिप्रिसिएसन त लायबिलिटी साइडमा हामी रेकर्ड गर्थ्यौं त त्यो लायबिलिटी साइडको बनाउनु बेला छ भने त्यसको ओपनिङ ब्यालेन्स यतातिर बीडी हुन्छ केयर गर्नु होला है तर हाम्रो एसेट हो त डेबिट साइडमा हुन्छ र डेबिट साइडमा बीडी हुन्छ लायबिलिटीज हो भने क्रेडिट साइडमा रेकर्ड हुन्छ त त्यसको बीडी क्रेडिट साइडमा हुन्छ अब त्यो छोड्दियौ यो नर्मल कुरा गरौँ टु ब्यालेन्स बीडी यो भनेको के हो त जुन प्लान्ट मेसिनरी को बनाउँदै हुनुहुन्छ जस्तै म प्लान्ट एन्ड मेसिनरी को यो बनाइरहेको छु या जुन तपाईले फिक्स एसेट्स को बनाउँदै हुनुहुन्छ त्यसको ओपनिङ ब्यालेन्स यो वाला के 1 लाख त यहाँ 1 लाख राख्नु होला अनि एकुमुलेटेड डिप्रिसिएसन तपाईलाई दिएको हुन्छ त्यसमा त के गर्नु लेस ओपनिङ ब्यालेन्स अफ एकुमुलेटेड डिप्रिसिएसन अब लायबिलिटी साइड तिर तपाईलाई एकुमुलेटेड डिप्रिसिएसन भनेर 50,000 फर्स्ट इयरमा र अर्को 60,000 यसरी दिन सक्छ ठीक छ त यसलाई के गर्नु छ यसलाई ओपनिङ ब्यालेन्स भनिन्छ त लेस गर्नु छ यहाँ हेर्नु त टु ब्यालेन्स बीडी तो फिक्स एसेट को ओपनिङ ब्यालेन्स लाई यहाँ राख्नु होला बीडी गरेर ठीक त्यसपछि ओपनिङ ब्यालेन्स अफ एकुमुलेटेड डिप्रिसिएसन लाई यहाँबाट लेस गर्नु होला जस्तै यहाँको ओपनिङ ब्यालेन्स 50,000 हो यहाँबाट 50,000 लेस हुन्छ त्यसैगरी यहाँ हेर्नु त अब क्रेडिट साइडमा बाइ ब्यालेन्स सीडी गर्नु होला त भनेको यो 50,000 रेकर्ड गर्नु होला है नर्मल यो त अब यसरी गरौँ न 2 लाख नै राखौं यसलाई हामी पर्चेज गर्दै जाऊ त के गर्नु बाइ ब्यालेन्स सीडी भनेर यो 2 लाख राख्नुहुन्छ अनि लेस एन्डिङ ब्यालेन्स अफ एकुमुलेटेड भनेको 60,000 यहाँ लेस अनि नेट जुन ब्यालेन्स आउँछ यहाँ रेकर्ड हुन्छ यहाँ जुन नेट ब्यालेन्स आउँछ यहाँ रेकर्ड हुन्छ एकैचोटी है तपाईले छुट्टै एकुमुलेटेड डिप्रिसिएसन अकाउन्ट बनाउनु पर्दैन एकैचोटी डाइरेक्ट भइहाल्छ एकदम नर्मल हो है त हामीले के गर्नुपर्छ बिगिनिङ ब्यालेन्स जुन छ फिक्स एसेट्स को बीडी भनेर यहाँ राख्नु छ त्यसबाट ओपनिङ ब्यालेन्स अफ एकुमुलेटेड डिप्रिसिएसन लाई लेस गरिदिनु छ यहाँ पनि के गर्नु छ कि एन्डिङ ब्यालेन्स अफ फिक्स एसेट्स को भ्यालु यहाँ राख्नु छ जस्तै अहिले 2 लाख छ त 2 लाख लाई यहाँ राखिन्छ हैन अनि यहाँ चाहिँ एकुमुलेटेड डिप्रिसिएसन 60,000 छ त यहाँ 60,000 माइनस गरिदिनु होला 140 यहाँ भइहाल्यो यहाँको छ 1 लाख अनि यहाँ 1 लाख भइदिन्छ अनि यसको ओपनिङ छ 50,000 त यहाँ 50,000 ल्याउँछ कि एकदम नर्मल यहाँ तपाईले एकुमुलेटेड डिप्रिसिएसन अकाउन्ट छुट्टै बनाउनु पर्दैन यो भइसकेपछि अब चाहिँ डिप्रिसिएसन फर द इयर हैन यो वर्षको डिप्रिसिएसन कति छ त्यो क्वेशनमा तपाईलाई इन्कम स्टेटमेन्टमा दिएको हुन्छ छ भने हाल्दिनु होला बाइ डिप्रिसिएसन फर द इयर भनेर कति अमाउन्ट दिएको छ त्यो अमाउन्ट राख्दिनु होला अब सेल्स प्राइस निकाल्नु पर्यो तपाईले त सेल्स प्राइस को लागि पनि तपाईले डाइरेक्टली त्यहाँ सेल्स भनेर सेल्स प्राइस भनेर डाइरेक्टली दिएको हुँदैन के तपाईलाई त्यहाँ बुक भ्यालु दिएको हुन्छ तपाईले अनि भनिदिन्छ यतिको गेनमा या यतिको लसमा बेचेको छ केयर गर्नु होला है त बुक भ्यालु बाट तपाईले कसरी चाहिँ त्यो सेल्स प्राइस निकाल्ने त केयर गर्नु होला बुक भ्यालु बाट लस लाई घटाउनु हुन्छ भने सेल्स भ्यालु आउँछ हैन बुक भ्यालुमा प्लस गर्नुहुन्छ प्रॉफिट लाई भने सेल्स अकाउन्ट आउँछ यसरी के लस छ भने माइनस गरिदिनु होला आ प्रॉफिट छ भने जोड दिनु होला बुक भ्यालु आइदिन्छ के त सेल्स प्राइस कुनै बेला तपाईलाई बुक भ्यालु भनेर डिप्रिसिएटेड भ्यालु भनेर दिदिन्छ डाइरेक्टली बुक भ्यालु दिदैन डिप्रिसिएटेड भ्यालु त डिप्रिसिएटेड भ्यालु भनेको पनि तपाईको के हो त डिप्रिसिएटेड भ्यालु भनेको पनि बुक भ्यालु नै हो केयर गर्नु होला डिप्रिसिएटेड भ्यालु भनेको बुक भ्यालु नै हो
र कुनै बेला तपाईले बुक भ्यालु दिदैन, डाइरेक्टली भनिदिन्छ कुनै मेसिनरीको कस्ट हेर्नु होला, कुनै मेसिनरीको कस्ट तपाईलाई दिदिन्छ 30,000 अनि त्यसमा चाहिँ एकुमुलेटेड डिप्रिसिएसन छ 20,000 अनि त्यसलाई चाहिँ 5,000 को प्रॉफिटमा बेचेको छ। त आफैले यहाँबाट बुक भ्यालु निकाल्नु पर्छ तपाईले। 30,000 कस्ट पर्ने मा 20,000 डिप्रिसिएसन छ त भनेको 30 बाट 20 घटाउनु होला 10,000, 10,000 को अब त्यो बुक भ्यालु 10,000 हो, त्यसलाई चाहिँ 5,000 प्रॉफिट या लस के भनेको छ, प्रॉफिटमा बेचेको छ भने यहाँ कति भयो त 5,000 10,000 प्लस 5,000 50,000 सेल्स प्राइस, यसरी बुझिहाल्नु होला के। त त्यो अहिले हामी हेरिहाल्छौँ एउटा क्वेशनमा, दिमाग लाउनु पर्दैन, नर्मल भनेको सेल्स प्राइस हामीले यहाँ निकाल्नु पर्ने हुन्छ। अब त्यहाँबाट हामीले प्रॉफिट भयो कि लस भयो, त प्रॉफिट भइरहेको छ भने यतातिर हेरेर आउनु होला, सेल्स गर्दा प्रॉफिट भएको छ भने यतातिर, लस भएको छ भने यतातिर हेरेर आउनु होला। अनि त्यो गरिसकेपछि क्रेडिट ब्यालेन्सले टोटल गर्नु होला, डेबिट ब्यालेन्सको यदि यो छ भने यो तपाईले घटाइदिनु हुन्छ भने तपाईको यो पर्चेस प्राइस आइहाल्छ यहाँ है, कतिले घटिरहेको छ यो पर्चेस प्राइसमा राखिदिनु होला, जहिले पनि यही डेबिट साइड नै घटिरहेको हुन्छ त्यो हाल्दिनु होला, यही चाहिँ अब हाम्रो इन्भेस्टिङमा रेकर्ड हुन्छ, बस यति दिमागमा राख्नु होला। त हामीले यहाँ के बुझ्यौं कि यदि मलाई क्वेशनमा एकुमुलेटेड डिप्रिसिएसन र डिप्रिसिएसन फर द इयर दिएको छ भने हैन यसरी दिमाग लाउनु पर्छ, त्यसमा सेल्स दिएको हुन्छ, सेल्सलाई यसरी गर्नु पर्छ। तर के गर्नु होला त, यो पनि अब एउटा हेर्नु, तर तपाईले के हुन्छ क्वेशनमा ब्यालेन्स सिटमा पनि यसरी हेर्नु होला, लास्ट इयरको ब्यालेन्स सिटमा तपाईले एकुमुलेटेड डिप्रिसिएसन दिन्छ, एकुमुलेटेड रफली यो हालौं एकुमुलेटेड डिप्रिसिएसन भनेर इयर 1 इयर 2 भनेर दिएको हुन्छ है। अनि एडिशनल इन्फर्मेसनमा पनि डिप्रिसिएसन फर द इयर, डिप्रिसिएसन फर द इयर अनि फेरि एकुमुलेटेड डिप्रिसिएसन पनि दिएको हुन्छ सोल्ड पार्टमा, एकुमुलेटेड डिप्रिसिएसन अन सोल्ड पार्ट, यो केयर गर्नु होला, सोल्ड पार्ट यो हेर्नु के दियो त ब्यालेन्स सिटमा एकुमुलेटेड डिप्रिसिएसन पनि दिएको छ, त्यसपछि डिप्रिसिएसन फर द इयर इन्कम स्टेटमेन्टमा दिएको छ, फेरि त्यसैमा पनि सोल्ड पार्टमा एकुमुलेटेड डिप्रिसिएसन दिएको छ। त त्यो बेला तपाईले के गर्नुपर्ने हुन्छ, एउटा त तपाईले एकुमुलेटेड डिप्रिसिएसन अकाउन्ट बनाएर पनि बनाउन सक्नुहुन्छ, र अर्को एउटा इजी वे के हो त भित्र पनि एकुमुलेटेड डिप्रिसिएसन बाहिर पनि एकुमुलेटेड डिप्रिसिएसन छ भने त्यो बेला यहाँ हेर्नु त बाइ डिप्रिसिएसन फर द इयर जुन छ नि हो यसमा सिधै यो एकुमुलेटेड डिप्रिसिएसन कति छ त्यो हाल्दिनु होला। जस्तै मानिदियो यहाँ 12,000 छ, लेट अस सपोज यहाँ चाहिँ 10,000 छ, यसले मानिदियो है, यो चाहिँ 30,000 दिएको छ, एज्युम गरौँ यहाँ चाहिँ 10,000 केही गरी यहाँ दिएको छ, मानिदिउँ यसरी दिएको छ। त त्यो बेला तपाईले के गर्नुपर्ने हुन्छ हेर्नु होला, यहाँ भित्र पनि एकुमुलेटेड डिप्रिसिएसन बाहिर पनि एकुमुलेटेड डिप्रिसिएसन छ भने त्यो बेला तपाईले यो गर्नु पर्दैन, यो एन्डिङ ब्यालेन्स अफ एकुमुलेटेड हटाइदिनु यहाँबाट, ठीक, यो अब नेट जुन ब्यालेन्स हुन्छ यो हटाइदिनु, यहाँबाट ओपनिङ को जुन छ एकुमुलेटेड डिप्रिसिएसन यो हटाइदिनु, यसको सिधै ब्यालेन्स भित्र राख्नु होला, यो कति छ यो यहाँ राख्नु, यो कति हुन्छ यहाँ राख्नु, ठीक। अब यो जुन छ बाइ डिप्रिसिएसन फर द इयर यहाँ 30,000 दिएको छ, यो जुन कोलम छ यसमा के गर्दिनु होला बाइ डिप्रिसिएसन अन सोल्ड पार्ट सिधै कति छ 10,000 सिधै यहाँ 10,000 गर्नु भयो, सक्यो। अब यसपछि सेल्स भ्यालु कति छ हाल्दिनु होला, प्रॉफिट या के छ त्यो हाल्दिनु होला अनि डाइरेक्ट यो ब्यालेन्स निकाल्नु भयो। त यो कतिखेर गर्नु होला जतिखेर तपाईले भित्र पनि एकुमुलेटेड डिप्रिसिएसन दिएको छ अब बाहिर पनि एकुमुलेटेड डिप्रिसिएसन दिएको छ भने यो डिप्रिसिएसन फर द इयरलाई इग्नोर हाल्दिनु, डाइरेक्ट सिधै सर्टकटमा यो गर्दिनु होला है। त्यो बेला एकुमुलेटेड डिप्रिसिएसनको रेकर्डिङ हुँदैन, यही जुन भ्यालु छ त्यो चाहिँ सिधै डिप्रिसिएसन अन सोल्ड पार्ट भनेर हाल्दिनु होला अनि आइदिन्छ। अहिले हामी एउटा क्वेशन सल्भ गर्छौं त्यहाँ भइहाल्छ। त हामीले तीनवटा क्वेशन यसको बुझ्यौं। पहिला त एकुमुलेटेड डिप्रिसिएसन दिँदाखेरिको रेकर्डिङ के हुन्छ हैन, त नर्मल एकुमुलेटेड डिप्रिसिएसन दिएको छ भने यहाँबाट ओपनिङलाई लेस गरिन्छ, यहाँको क्लोजिङबाट इन्डिङलाई लेस गरिन्छ एकुमुलेटेड डिप्रिसिएसनको। अब सेल्स भ्यालुलाई राखिन्छ हैन, सेल्स भ्यालु कसरी निकाल्ने, बुक भ्यालुमा प्रॉफिट जोड्छौं भने सेल्स भ्यालु आउँछ, बुक भ्यालुबाट प्रॉफिट यसरी लस घटाउँछौं भने बुक भ्यालु आउँछ। अहिले हामी हेरिहाल्छौं। त्यो बुक भ्यालुलाई डिप्रिसिएटेड भ्यालु पनि भनिन्छ, त त्यो हामीले हेरिसक्यौं। अर्को तपाईले क्वेशनमा एकुमुलेटेड डिप्रिसिएसन दियो, बाहिर डिप्रिसिएसन फर द इयर दियो या फेरि एकुमुलेटेड डिप्रिसिएसन पनि दिएको छ है, भनेको दुई ठाउँमा भित्र पनि एकुमुलेटेड डिप्रिसिएसन बाहिर पनि एकुमुलेटेड डिप्रिसिएसन दिएको छ भने तपाईले त्यो बेला यो सबै इग्नोर गर्नुपर्ने हुन्छ। एकुमुलेटेड डिप्रिसिएसन जुन बाहिर छ त्यसलाई सिधै यहाँ रेकर्ड गरिदिनु पर्ने हुन्छ, यहाँ एडलेस केही गर्नु पर्दैन, डाइरेक्टली आउँछ। त्यो आइसकेपछि अब पर्चेज प्राइस आइहाल्छ अनि सिधै प्लट गरिदिनु पर्ने हुन्छ।
बस यति नै हो। केही गरी कन्फ्युजन भएको छ भने टेन्सन नलिनु होला। अहिले हामी एउटा क्वेसन बनाउँदैछौँ, त्यसमा सबै क्लियर भइहाल्छ, एकदम नर्मल है। यो हामीले गर्नुपर्ने हुन्छ। अब तपाईँहरूको बानी के भइसक्यो होला त, यो फिक्स एसेट एकाउन्ट बनाउँदा तपाईँले दुईटा एकाउन्ट बनाउनु हुन्थ्यो, एउटा एकुमुलेटेड डिप्रिसिएसनको छुट्टै, आइएसको छुट्टै। त हामीले यहाँ के गरिदिउँ, मर्ज गरिदिउँ सजिलो हुन्छ भनेर, ठिक छ। अब एउटा सोलुसन हेरौँ, क्लियर भइहाल्छ। बस यही गर्नु छ हामीले है। अब सोलुसन एउटा हेरौँ क्वेसनको।